Welcome back to yet another video of Halka Guff. I hope हाम्रो जुन चाहिँ अहिले रिसेन्ट फ्रिक्वेन्सी छ त्यो सबैलाई उस भइरहेको छ म्याच भइरहेको छ सबैजनासँग एभ्रिबडी इज वेटिङ फर द नेक्स्ट भिडियोहरू भन्ने खालको पाराले सो अब रिसेन्टली चाहिँ वी डोन्ट ह्याभ अ स्पेसिफिक जनर द्याट वी आर कभरिङ हुन्छ नि क्या अल मिक्स एन्ड म्याच वी आर ट्राइङ टु फाइट द एल्गोरिदम भनौँ न लेट्स सी वाट विल क्लिक भन्ने खालको नि होइन. So in today's video, I thought we could discuss on a very how do we phrase it, controversial nahi bhanau na. It's a sensitive opinion. It's a sensitive topic because the thing is हामी यो कुराले अफेक्ट नभए पनि हाम्रो पेरेन्ट्सको माइन्डसेट अलिकति अफेक्ट हुन्छ. पेरेन्ट्स अलिकति एल्डरलीको माइन्डसेट अलिकति अफेक्ट हुन्छ. त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि डाइरेक्टली इन्डाइरेक्टली अफेक्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. आई डोन्ट नो व्हाट योर थट्स कुड बी. अनि ठिकै हो बिकज वी हेभ टु एक्सप्लेन नि त हो त्यो होइन त्यस्तो होइन त होइन तिमीहरूले बुझेको छैन होइन त्यस्तो हुन्छ नि त त्यो इन्डाइरेक्टली हामीलाई पनि गर्छ अरू किनभने कतिजना जति लु कतिजनाले हुन्छ इन्टरनेट युज गर्नेहरू तर पनि दे आर नट वेल भर्स्ड कुन चाहिँ इन्फर्मेसन चाहिँ ट्रु हो छुट्याउन नसक्ने पनि हुन्छ नि त. एन्ड इट्स नट जस्ट कि हामीले जस्टिफाई गर्नुपर्छ भन्ने कि बट जेनरली हामीले जति नै एक्सप्लेन गर्नु खोज्दाखेरि पनि दे डु नट लाइक हाम्रो पेरेन्ट्स दे डु नट लाइक इट्स नट अबाउट दे डोन्ट वान्ट टु बट उनीहरू पनि त्यो लेभलको डिलेमामा हालिदिएको हुन्छ कि should they believe their own children or the news that they're watching भन्ने खालको. So without beating around the bush, let's not beat around the bush. What is the thing we are going to talk about? today's news channels and mainly not just news channels but mainly sources of news हुन्छ नि क्या जुन चाहिँ सोर्सबाट चाहिँ अब हाम्रो पेरेन्ट्सहरूले हाम्रो एल्डरलिजहरूले चाहिँ त्यो न्युज कन्ज्युम गर्छ. So we don't want to blame one specific channel or one specific source. Generally sources like different sources एउटै के भन्छ मतलब डिफ्रेन्ट सोर्सेसमा पनि डिफ्रेन्ट उसहरू हुन्छ क्या. कोहीले करेक्ट न्युज दिइरहेको हुन्छ कोहीले इनकरेक्ट दिइरहेको हुन्छ. जस्तै आई डोन्ट वान्ट टु ब्लेम कि टिभीमा सबै रङ हुन्छ नो. टिभीमा सर्टन टपिक्स आर राइट सर्टन टपिक्स आर रङ सर्टन टपिक्स आर लाइक एकदम मिसगाइडेड वेमा त्यसलाई मिसलिडिङ वेमा त्यसलाई चलाइरहेको हुन्छ होइन. सिमिलरली अब इफ we consider other channels, let's say Facebook, YouTube, Instagram तिर पनि अब if we think those are our के भन्छ न्युज सोर्सेस हो भने त्यसमा पनि अब 100% राइट हुन्छ भन्ने हुँदैन 100% रङ हुन्छ भन्ने. इट्स मोर लाइक कि को राइट हो को रङ हो त्यो होइन कि बट हाउ इज इट अफेक्टिङ त्यो पनि हो अन्डर द प्रब्लम्स जुन चाहिँ हुँदैछ बिकज अफ दिज लाइक के भन्छ फल्स इन्फर्मेसन होइन त्यस्तो हेर क्या. राइट रङको कुरा अब त्यो इट्स अ हेभी डिस्कसन होइन तर प्रब्लम्स हुँदैछ नि त अहिले. एनिवेज सो यो डिस्कसन चाहिँ हामीले लाइक हामी पहिला बिचमा गरे हामीले गर्दा चाहिँ वाइ डिड वी थिङ्क इट्स भेरी इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ लाइक आई जस्ट गिभ यु एन एक्जाम्पल क्या. अब फ्यु डेज ब्याक देयर वाज अ गाई who lives in the Middle East, Dubai, bassa, and he had made a video on social media claiming ki his parents saw a news in some reputed news channel of Indian news channel ma चाहिँ एउटा न्युज देख्यो कि दुबईमा पनि बम्बिङ भयो यतिजना मान्छे मर्यो हेनतेन भनेर एउटा जे भए पनि एउटा उनीहरूले त त्यो टिआरपी को लागि त्यो सर्टन एउटा उयसको लागि बनायो होइन. तर त्यो न्युज हेरेर त्यो मान्छेको फ्यामिली चाहिँ वाज सो मच इन प्यानिक कि लाइक ड्यु टु सम सर्कमस्टान्सेस अभियसली अहिलेको टाइममा नेटवर्क इज नट सो रिलायबल. समटाइम्स लाग्छ समटाइम्स हुँदैन कि अब स्पेसली अब दुबईतिर त देयर आर लट अफ के भन्छ रेस्ट्रिक्सन्स यु क्यान नट डु डाइरेक्ट वाट्सएप कल्स. सो इमोहरू एपहरू युज गर्नुपर्छ त्यस्तो. अभियसली दोज एप्स डोन्ट ह्याभ अ सेक्योर लाइन. सो समटाइम्स इट कनेक्ट समटाइम्स इट डज नट होइन. सो त्यस्तो कतिवटा कुराले गर्दा बात हुनु नसक्दाखेरि चाहिँ लाइक त्यो केटाको फ्यामिली चाहिँ डरलाग्दो प्यानिक भएछ. एन्ड अब त्यस्तो हुँदाखेरि चाहिँ लाइक अभियसली अब इफ त्यो फ्यामिलीमा एउटा हार्ट पेसेन्टको मान्छे छ अरे र उसको फ्यामिलीको कोहीले त्यस्तो न्युज सुनेर बेसी प्यानिक भएर त्यो मान्छे केही भयो भने सो हु विल बी रेस्पोन्सिबल. नट सिनेरियो अब उसले चाहिँ के भन्छ न्युज च्यानलले चाहिँ के भन्छ हामीले त यो भनेको थियो बट इट वाज विथ एन एक्सक्लेमेसन
त्यस्तो खालको पाराले मिसलिड गरिदिन्छ नि त यो चाहिँ अब एज अब एउटा इन्डिभिजुअल आफ्नो उयो गर्नुपर्छ एउटा हुनुपर्छ कि कुन चाहिँ करेक्ट हो करेक्ट होइन होइन त्यो हुनुपर्छ त्यो अब मान्छेलाई त्यो ब्लेम गरेको होइन तर पनि हुनुपर्छ एउटा होइन तर इन्फर्मेसन प्रोभाइड गर्दैछौ न्युजले तिमीहरूले टिभी च्यानल बनायो सो द्याट मान्छेले हेरोस् भनेर सो बिगर रेस्पोन्सिबिलिटी त तिनीहरूको हो नि त मान्छेलाई ठिकै छ लु त्यो अब त्यहाँनिर मुभीतिर हुन्छ कि यसो भएको दिस इज फिक्सनल काल्पनिक हो भन्यो नि त होइन अब तिनीहरूले भन्दा चाहिँ न्युज हो भने बिलिभ इट नि त न्युजै भन्दा डिस्क्लेमर छैन न्युज इज न्युज होइन सो मान्छे अलिकति बुद्धि हुनुपर्छ भन्छ तर न्युज तिनीहरूको ठुलो रेस्पोन्सिबिलिटी हो नि त सो आज इनफ्याक्ट मलाई यो खासमा यो डल्लै टपिक चाहिँ मेरो दिमागमा आज किन वेस्ट भयो भन्दा चाहिँ अब यत्रो दिनदेखिको लाइक देयर वर लट अफ एक्सपिरियन्सेस जुन चाहिँ अब पाइलअप हुँदै थियो रहेछ बट आज बिहानको एउटा इन्सिडेन्टले चाहिँ नि इट लाइक स्ट्रक हुन्छ नि स्ट्रक माई माइन्ड अब के भयो भनेदेखि चाहिँ माई मम लाइक बिहान आमा उठ्छ बिहान उठेकोदेखिको आज तक खोल्छ मेबी सी डज नट वाच इट अल द टाइम मोस्ट अफ टाइम सी इज अन अ फोन तर एटलिस्ट त्यो भइरहेको हुन्छ ब्याकग्राउन्डमा होइन सो आई वाज जस्ट क्रसिङ अ रुम अन्त त्यति बेला चाहिँ एउटा न्युज एङ्करले चाहिँ सी वाज टकिङ अबाउट सम त्यो इजरायल र अहिले त के भन्छ इराक र युएसको डरलाग्दो वेस्ट भइरहेको कन्फ्लिक्टहरू भइरहेको छ होइन अन्त सी वाज इन्फर्मिङ अबाउट सम न्युज अन्त त्यो न्युज इन्फर्म गर्दै गर्दा चाहिँ देयर वाज अ रङ इन्फर्मेसन द्याट वाज बिङ सोन इन द त्यो हेडलाइन्सहरू हुन्छ नि क्या हेडलाइन्समा चाहिँ एउटा रङ इन्फर्मेसन सो हुँदै थियो द्याट इन्फर्मेसन वाज 2-3 years पुरानो 2023 हो कि 2024मा चाहिँ जब इराकले अमेरिकाको कुन चाहिँ मान्छेलाई वेस गर्यो क्याप्चर गरेको थियो भन्ने त्यो न्युजलाई चाहिँ अहिले फेरि वेस गर्दाखेरि चाहिँ इनफ्याक्ट मोस्ट सरप्राइजिङ थिङ इज द एङ्कर हरसेल्फ वाज सेयिङ कि please remove that news because that news is not correct. And she was telling the viewers that news is not correct. Please do not waste. Please do not show this भनेर उसले आफ्नो त्यो टेलिप्रम्पटरलाई पनि भन्दै थियो आफ्नो एडिटरलाई पनि इन द लाइभ न्युज इटसेल्फ शी वाज सेयिङ हुन्छ नि कि यो कुरो नदेखाऊ दिस इज रङ भनेर भन्दै थियो सो अब यो सब देख्दै चाहिँ मलाई के भएको भन्दा चाहिँ मेबी इभन द न्युज readers or we cannot blame the news readers themselves obviously अब उनीहरूले त जे स्क्रिप्ट पाउँछ उनीहरूले त्यो पढ्नै पर्छ होइन सो इभन दे आर ट्राइङ टु क्रिएट हुन्छ नि होइन त्यो पनि यस्तो हो नि त त्यो भएन ब्लेमको कुरा होइन कि अब सबै कुरोको पोजिटिभ नेगेटिभ छैन कतिवटा न्युज च्यानलको रिपोर्टरहरू लाइक भेरी उयो के भन्छ अब दे ट्राई टु लाइक के भन्छ पोस्ट करेक्ट अब जर्नलिजम होइन जस्तै मिस्टर सुधीर चौधरी त्यो ब्ल्याक एन्ड व्हाइट अर्कै लेडीले गर्दैछ अहिले तिनीहरूले त्यो त्यस्तो तिनीहरूले त्यहाँनिर रङ वेयर हुँदा छोडेर आफ्नै च्यानल स्टार्ट पनि गर्छ तर कतिजनाहरू चाहिँ लोयल भक्तहरू अन्त तिनीहरू चाहिँ थाहा छ तर पनि पुस गर्ने क्या कराउन सक्यो हो मान्छेलाई सबै गरेर त्यो आधी घन्टा एउटै न्युजलाई 1 घन्टा घुमाउन सक्यो गर्नेहरू पनि छ रिपोर्टरहरू अन्त नि हिजो होला हिजो कि होइन हिजो होइन there's a YouTube channel that I follow कि द श्याम शर्मा शो भन्ने छ एउटा सो he calls himself the CEO of socialism सेक्युलरिजमको सिइओ भन्छ आफूलाई क्या सो उसको चाहिँ एउटा भिडियोमा चाहिँ उसले ही ह्याड हाइलाइटेड आई थिङ्क इज वान अफ हिज रिसेन्ट भिडियोजमा चाहिँ ही ह्याड हाइलाइटेड अ पर्टिकुलर वेस हुन्छ नि एउटा सोमा चाहिँ देयर इज अ फेमस न्युज एङ्कर एउटा सोमा चाहिँ नि न्युज एङ्करले आफूले नै अग्री गरेको छ कि हामी बिइङ न्युज एङ्कर्स वी आर भल्चर्स हो जस्तै त्यो पर्टिकुलर टपिक चाहिँ कहाँ निस्क्यो भन्दाखेरि चाहिँ जब पार्लियामेन्टमा अट्याक भएको थियो नि पार्लियामेन्टमा अट्याक हुँदाखेरि चाहिँ त्यो पर्टिकुलर मान्छे चाहिँ त्यो पर्टिकुलर न्युज एङ्कर चाहिँ हि वाज इन द सिन इन द पार्लियामेन्ट डोज इट सेल्फ कि अन्त उसले चाहिँ पार्लियामेन्टमा अट्याक हुँदाखेरि चाहिँ नि
he forced those security guards to close the door because he was already inside the parliament, so he could cover the story inside and then he could get the TRP for that. So उसले आफूले अग्री पनि गर्यो कि हामी त न्युज च्यानलको त हामी त भल्चर्स हो भनेर उसले अन टिभी एक्सेप्ट गरेको थियो कुरा चाहिँ। त्यस्तै उयो सिन चाहिँ कहिले भन्दा रिसेन्ट यो 1 वर्ष अगाडितिर होला, यो फार्मर्स प्रोटेस्ट भएको थियो होइन। अनि त्यति बेला चाहिँ के सायद त्यो कहाँनिर चाहिँ यसरी त्यो टियर ग्यास त्यो उयो सेल रहेछ होइन फ्याँकेको थियो रहेछ। अन्त चाहिँ त्यहाँनिर चाहिँ सबै च्यानलको ग्रुप भएको छ है। अन्त एउटा च्यानलले खिचिसके यस्तो फ्याँकेको थियो अरे मान्छेलाई होइन, अर्कोले फेरि पर टक्कै कट गरे होइन, कट गर्नु नबिर्सेको तिनीहरूले, त्यो बिर्सेको मतलब कट गर्नु त्यहाँनिर उयो गर्ने होइन। अर्कोले मलाई दिएन, फेरि अर्कोले बट्टाउँछ मेरो टर्न भन्दै पकड, अब सेम रिपिट हुँदैछ नि त जस्ट फर टिआरपी। अन्त अब देखिरहेछ लाज जरी नभएको, अब के भन्नु कि अब यस्तो त डरलाग्दो नि अब। सो लाइक अन्त अर्को चाहिँ के भन्दाखेरि अस्ति अब यो आज तक हेऱ्यो, यो त मेजर च्यानलै हो नि त कति वर्षदेखिको होइन। अन्त चाहिँ कति वर्ष अगाडिको फुटेज, त्यो पुरानो फोनले खिचेको टाइपको फुटेजहरू होला, त्यो चाहिँ अहिले रिसेन्टली के हुँदैको सिमिलर रहेछ नि त। अन्त त्यसमा हालेर तिनीहरूले सानो स्क्रिनमा देखाए, मुनि चलाइरहेछ टिकरमा यस्तो भइरहेको छ। अब त्यो त्यहाँको मान्छेहरूले अब स्क्रिनसट के गरेर फेसबुक इन्स्टाग्राममा त्यो उहिले भइसकेको केही छैन, हामी खुसी छ भनेर क्या। अब त्यस्तो पनि गरिरहेको छ इन्स्टाग्रामतिर कहिले अगाडि। अब इन्टरनेटमा त यो सोसियल मिडियाले त अहिले के गरेको छ, इभन ट्विटरहरूमा त्यो भिडियो रन भइरहेको छ भने मुनि एउटा फ्याक्ट चेक गरेको हुन्छ, यो क्लेम गरेको हुन्छ कि यो रियल हो कि फेक हो होइन, मान्छेले गर्नु सक्छ, मान्छेले कमेन्ट गरेर हुन्छ। तर टिभीमा गइरहेको हुँदा त्यस्तो केही फ्याक्ट चेक गर्ने छैन, तिनीहरूले जे भने इट्स देयर होइन। फेरि इट्स नट दे विल नट से कि हामीले जे भने त्यो 100% करेक्ट हो भनेर उनीहरूले त्यसो भन्दैन, तर सुन्नेले त बिलिभ गर्छ नि त। यस्तो पाराले भन्छ कि अब त्यो पत्तम कि नपत्तम कि त तिमी नै राइटै होला कि मैले गलत सुने, मैले ठिकै सुने क्या। मैले जुन चाहिँ सोर्स, मेरो जुन चाहिँ सोर्स छ त्यो सोर्सबाट चाल पाएको ला म पो रङ हो कि भन्ने बनाउँछ क्या। अब इट्स लाइक होइन यो यस्तो हुँदैछ, हामीले कभर गर्दैछ अरे, तर पनि अलिकति याद गर्नु है, रङ पनि हुनसक्छ भने छड्के पाराले भनिरहेको हुन्छ क्या, क्लियरली चाहिँ भन्दैन। देयर इज नो डिस्क्लेमर, नो फ्याक्ट चेक हो। सो अब दिज आर द प्रब्लम्स। अब यो कुरो चाहिँ उस गरेको छ। अब यसलाई चाहिँ हामीले लाइक हाउ क्यान लाइक अस, हामी जो चाहिँ अब टुवर्ड्स न्युज एन्ड टुवर्ड्स टुडेज whatever is happening त्योसँग अलिकति इनलाइन हुन्छ हामी। सो हाउ क्यान वी गाइड आवर एल्डर्स हुन्छ नि, अब what should be our take on this, like because the thing is I don't think so the news channels will ever stop doing this, because अब जस्तै हुन्छ नि, अब एउटा मान्छेले एउटा पैसा कमाउने बाटो चिनेको छ अरे होइन, उसलाई जति नै राम्रो बाटो देखाऊ होइन, जति नै जे नै देखाऊ योबाट पनि हुन्छ, मेहनत गर्दा पनि हुन्छ नि, उसले त्यही बाटो देखेको छ, उसले त्यही बाटो नै त्यो उसले 1-2 दिनको लागि सही बाटो लियो भने फर्केर त्यही बाटो जान्छ, जुन दिन उसलाई अलिकति साह्रो हुन्छ फर्केर त्यही बाटो जान्छ। सो वी क्यान्ट बिलिभ, वी क्यानट even think कि these people will change. So what should be our take हुन्छ नि, अब क्या let's discuss about that. यो मैले अब तैँले अहिले यो our take भन्दाखेरि चाहिँ अब what we can do होइन, अब गर्नु त सक्छ। अब टकिङ टु आवर पेरेन्ट्स अरे यो हो सोर्सेस, यो हो हेर्नु ओर्नु भन्ने, तर त्यहाँनिर मान्छेको माइन्ड सेट त्यतिको खुल्ला छैन, ओपन छैन भने फाइदै छैन अब होइन। अब कतिजना हुन्छ अब एल्डर्सहरू छ कतिजना होइन, तिनीहरू हुन्छ कि नयाँको उयोहरूको तरिकाहरू अपनाऊ होइन, नयाँहरूको बुझ्ने होइन, यस्तो ओ सानोले भनेको हुन्छ। तर अब हाम्रो चाहिँ मेजोरिटीको प्रब्लम चाहिँ त्यही छ, हामीले दुनियाँ देखेको तिमीहरू हिजो अस्तिको हो, तिमीहरू सानो मान्छे बेसी बोलिहाल्यो हो। सो अब त्यहाँनिर बाबा आमा जो पनि काका काकी यस्तो न्युज हो त्यो नहेर्नु, त्यहाँनिर होइन तर यस्तो भइरहेछ तिमीहरूलाई थाहै छैन, तिमीहरू फोन खाल्छ। सो त्यही हो, यु हेभ टु हेभ द्याट काइन्ड अफ माइन्ड सेट टु एक्सेप्ट कि कुन चाहिँ राइट हो रङ होइन। माइन्ड सेटै छैन भने तिमी त राइटै भने पनि त रङै हुन्छ नि त, त्यो इम्पोर्टेन्ट छ क्या बिफोर प्रोभाइडिङ एनी काइन्ड अफ सोल्युसन। माइन्ड सेट त्यो त साह्रै नै छ।
So anyways, obviously mindset is something that we cannot change. That is too late. That is too late to change. But still, what we would suggest our viewers is always distribute your sources. Don't just believe in one source. We are not saying new channel हेर्दैन new channel पनि हेर त्यसलाई follow up गर with some social media news and maybe some international channels हैन त्यसरी क्रस चेक गरेर चाहिँ then you can come एउटा ओपन माइन्ड राख्यो एउटा न्यूज हेरेपछि यता त देखे म भेरिफाई गर्छु अर्कोमा पनि हेर्छु अर्कोमा पनि हेर्छु 3-4 सोर्सेस हेर्छु हैन त्यहाँदेखि भएपछि बुझ्छ नि त्यो चाहिँ गर्नु पर्यो this is अब obviously हामी एल्डर्सलाई त obviously हामी के मुस गर्न सक्दैनौँ जो अब अगेन विथ अ पिन्च अफ सल्ट जो एल्डर्सले हाम्रो सुन्छ उनीहरूको लागि त वी आर प्लिज वी आर भेरी ओपन हामी obviously जस्तै मेरो माई मम शी इज भेरी कुल शी इज भेरी चिल अन्त उसले हेर्छ हैन बट वेन आई से कि होइन तर यसमा इफ आई क्यान डिबेट हर कि होइन यसमा त एसएसएम छ है एसएसएम छ भने उसले त्यो कुरो पनि एक्सेप्ट गर्छ उसले पनि त्यो कुरो पनि बुझ्छ यो पनि रहेछ दिस इज अनदर वेस भनेर शी विल हेभ हर ओन पर्सपेक्टिभ she will also look at comes down to being open minded she'll also look at TV को perspective she'll also look at social media को perspective she'll also look at my perspective अनि त्यो सबै उस गरेर चाहिँ ठिकै छ ओके सो यो छ अरे सो मेबी यो सम्म चाहिँ म पुगेको छु ओके भन्ने चाहिँ एउटा हुन्छ नि त्यो खालको छ सो आई थिङ्क यु नो क्रस चेकिङ योर न्युज विथ दिस इज मोर फर दोज यङ्स्टर्स हु आर यट ट्राइङ टु अन्डरस्ट्यान्ड बिकज आई थिङ्क मोस्टली यङ्स्टर्सहरू पनि दे आर क्यारिड अवे हुन्छ नि क्या लाइक समटाइम्स दे डोन्ट टेक द राइट डिसिजन्स लाइक यसरी फेक न्युजतिर वेस गरेर आफ्नो गलत मतलब आफ्नो कतिवटा डिसिजन्सहरू यस्तो न्युजहरूमा सो वेस गरेर मतलब के अरे डिपेन्ड गरेर आफ्नो डिसिजन्स लिन थाल्यो भने त अब अभियसली सो दिस इज मोर लाइक हुन्छ नि क्या फर दोज यङ्स्टर्स कि हाउ सुड यु बी अन्डरस्ट्यान्डिङ अर टेकिङ न्युज होइन सो त्यसो खालको जस्तो यङ्स्टर्सहरूसँग कस्तो हुन्छ कोही बेला मोस्ट अफ द टाइम इन्फर्मेसन पाउने चिजहरू इन्स्टाग्राम फेसबुक रिल्सतिरै त एउटा रिल्स देखेँ अरे अब यस्तो यस्तो भएछ ब्ल्याङ्कै पठाइदियो अब सेयर गर्ने बानी छ नि त यसो हेर्ने अब यस्तो भएको थियो रहेछ नि पठाइदियो हो त्यहाँदेखि उसको साथीले हेर्छ कि कसले हेर्छ कि त्यो बित्थामा भएको थियो रहेछ कमेन्ट्सहरू राम्ररी हेर्न ए भन्छ होइन त्यति बेला चाहिँ फ्याक्ट चेक गरेर नि यु मुभ अन टु अदर भिडियो सो अटेन्सन स्प्यान छैन त्यत्रो त्यसले चाहिँ गल्ती हुन्छ नि त त्यहाँदेखि कति दिनसम्म त्यही कुरा बिलिभ गरिरहेको हुन्छ त्यहाँदेखि बादमा गएर चाल पाउँछ होइन सो त्यही हो इज कम्स डाउन टु त्यही अब फ्याक्ट चेक गर्नु पर्यो आफ्नो क्रस चेक मोस्ट प्रब्ली क्रस चेक अब फ्याक्ट चेक भन्नु मल्टिपल सोर्सेस राख्यो त्यहाँबाट उस गर्यो एन्ड अब मेन अर्को कुरा चाहिँ केले बिगारेको छ एआईहरूले क्या एआईको भिडियो बनाइदियो हो अब हामी त पत्तै बुझिहाल्छ होइन अन्त अब नट न्युज तर हाँसउठ्दो कुरा चाहिँ के कसको पो त्यो एआईले बनाएको क्याट भिडियो चाहिँ क्या क्याटले खाना पकाउँदो रहेछ घर पुजेर छोरीलाई भनेको यहाँ यस्तो बिरालोले यस्तो यस्तो गर्दो रहेछ हाम्रो त केही गर्दैन त भनेर अब पत्ता रहेको छ होइन सो सेम सेन्समा न्युजहरू उयो गरिरहेको छ होइन कहाँ के बम्बिङ भइरहेछ के होइन त्यो बोलेको पनि त्यस्तै बोलिदिन्छ सो पत्तै हाल्छ अब यस्तो भएको चाहिँ त्यो ठिकै हो त्यो भनेर क्या सो त्यो पनि गल्ती उयो भइरहेको छ क्या यो पर्टिकुलर उयसमा चाहिँ भर्खर तले जो स्टोरी भनिस् नि यो स्टोरीमा चाहिँ एउटा फनी स्टोरी लाइक याद आयो क्या लाइक वी आर फ्रम लाइक पङ्खाबारी हो नि त होइन लाइक माई ग्रान्ड मम वाज स्टिल अलाइभ वेन वी आर ग्रोइङ अप and I was fortunate enough that my mom took the decision of like raising me in Kashang, so I got the good education and everything. Then I was still small and the हाम्रो अजी चाहिँ like she came to us हुन्छ नि अब आउनु हुन्थ्यो नि त कहिले कहिले एन्ड हामीसँग बसेर टिभी हेर्दै थियो टिभी हेर्दै गर्दा चाहिँ अब त्यति बेला चाहिँ त्यो बेब इन टाउन भनेर त्यो एउटा मुभी थियो इट वाज अ मुभी अबाउट a pig who goes to the city and then comes back and त्यो खालको थियो अन्त अब obviously त्यति बेला डब हुँदैन थियो so like the pig was speaking in English हो लाइक हाम्रो अजीले हेरे कि त्यहाँदेखिको चाहिँ हामीलाई फर्केर के भन्यो हेर सुँगुरधरीले इङ्ग्लिस बोल्दो रहेछ तिमीहरू इङ्ग्लिस गुल पढेर चाहिँ के गरिस् भनेको कि सो लाइक स्टुअर्ट लिटल हेर इङ्ग्लिस बोल्दो रहेछ सो काइन्ड अफ सो हुन्छ नि अब
पहिलाको टाइममा त यु क्यान एक्सपेक्ट कि पिपल हाम्रो हाम्रो अजीहरू त वाज लाइक भेरी नाइभ हो नि त दे केम फ्रम अ जेनेरेसन वेयर दे ह्याड नो कनेक्टिभिटी एट अल होइन टु आवर जेनेरेसन वेन वी ह्याड अल द कनेक्टिभिटी द्याट वी ह्याड होइन द्याट इज स्टिल अन्डरस्ट्यान्ड अहिलेकोबाट चाहिँ अब लाइक अहिलेकोहरूलाई चाहिँ अहिलेकोहरूले पनि त्यस्तो खालको देखायो नि त हेलो भन्ने चाहिँ त्यस्तोलाई चाहिँ सो आई थिङ्क क्रस चेक आई थिङ्क द्याट्स द ओन्ली थिङ है अलवेज बी अवेर अफ योर सोर्सेस होइन क्रस चेक त्यहाँदेखि अब जस्तो अब बाबा आमाहरू हुन्छ दे विल डिस्कस न्युज डिस्कस गरे भने पनि आफ्नै उयो पियर्स आफ्नै एजको भएरसँग गर्छ नि त सो कोही बेला अब यसरी अब आफूभन्दा सानोहरूसित छोराछोरी कोहीसँग बसेर डिस्कस गर्दाखेरि त्यति बेला पनि कम्स डाउन टु अगेन बिङ ओपन माइन्डेड कि होला को तिमीहरूले भनेकै म हेर्छु गर्नु अब त्यो राख्नु पर्दो रहेछ एउटा किनभने हामीले पनि कोही बेला लु फल्स भएको छैन उताबाट बुझ्छ उता फल्स हामीले मिलाउन सक्छ नि त भन्नु सक्छ सो त्यो राख्नुपर्छ क्या So I think it comes down to कि knowledge don't be like knowledge can come from don't be like the घोडालाई यस्तो लगाइदिएर हुन्छ गोस यता नहेर्छ चाहिँ त्यो चाहिँ हुनु हुँदैन knowledge can come from everywhere के भन्छ हाम्रो रणछोड दास बाबाले भन्नुभएको जस्तो ज्ञान सब जग्गा मिलिरहे ल पेट लो भनेको जस्तो क्या सो आई थिङ्क विथ द्याट वी कम टु द एन्ड अफ दिस short and I think we are keeping it quite short now right? And welcome. So I think with this we come to the end of our short but yet informative and guiding video. होइन and I hope तपाईलाई यो भिडियो मन पर्यो होला if you share your thoughts if you learned anything or if anything that we've talked about did like हुन्छ नि did contribute to anything of that of whatever you've understood then obviously do like share and subscribe. Share your thoughts. के लाग्यो? What did we miss? Like how are your experiences different than ours? Like share your thoughts, and then we can discuss about that as well. So we are missing on comments. Let's see comments. अब comments को लागि चाहिँ के गर्नुपर्ने? So अब एउटा काम गर कि यो भिडियोमा चाहिँ तिमीहरू कमेन्ट गर कि what do you want us to do from next video? Then we will do that. Then we will get त्यो comments को cycle create गरौँ न एउटा. Anything, it could be anything. त्यो Instagram तिर भन्छ नि. Instagram तिर भन्छ नि. Top comment जुन चाहिँ हुन्छ त्यसले जे भन्छ त्यही गर्छु म भनेर के. हैन हाम्रोमा चाहिँ like anything mimicry तिम्रो सबै we will try हैन but comments मा चाहिँ जे भए पनि make a request. It could be a topic, it could be some specific ways हैन त्यसै खालके let's try something new. Right? Let's try something new. I think with that we come to the end of this video. Thanks for watching. See you in the next episode of Halka Guff.